नमस्कार सबैजनालाई स्वागत छ फेरि पनि मेरो गेट नलेज च्यानलमा अनि मेरो च्यानलमा विभिन्न म्युजिक लेसन अनि कम्प्युटर लेसनहरू त्यसपछि एजुकेसनल लेसनहरू तपाईँहरू पाउन सक्नुहुन्छ आज भने अनि यो म्युजिक लेसन फेरि पनि ल्याएको छु अनि योभन्दा अगाडि मैले मेजर कर्डहरू माइनर कर्डहरू सिकाइसकेको छु जुन चाहिँ तपाईँहरूले आई बटनमा माथि भेटाउन सक्नुहुन्छ आज भने तपाईँहरूलाई मैले सेभेन्थ कर्ड सिकाउन गइरहेको छु तपाईँहरूले सुन्नु सक्नुहुन्छ ए सेभेन बी सेभेन सी सेभेन भनेको होइन त्यो चाहिँ कसरी बजाउने भनेर हामी सिक्नेछौँ आउनु सुरु गरौँ है त हुन्छ हाम्रो चाहिँ स्ट्रिङ सबै स्ट्रिङ चाहिँ स्ट्यान्डर्ड ट्युनिङमै रहेको छ इबिजिटी एई है अनि हामीले अब चाहिँ पहिला ए मेजर यसरी प्ले गर्थ्यौँ ए मेजर चाहिँ हामीले यो तिनवटा औँलाले सेकेन्ड फ्रेटको सेकेन्ड थर्ड फोर्थ स्ट्रिङमा चाहिँ यसरी प्रेस गरेर दबाएर चाहिँ हामीले ए मेजर प्ले गर्थ्यौँ भने हामीले यही प्याटर्नको यसैको हामीले यो बिचको औँलालाई उठाइदियो भने चाहिँ ए सेभेन हुन्छ है हामीले थर्ड स्ट्रिङलाई चाहिँ ओपन बजाउनु पऱ्यो थर्ड स्ट्रिङलाई चाहिँ नदबाउने है त्यसरी चाहिँ हामीले यसरी ए सेभेन गर्न सक्छौँ यसरी पनि ए सेभेन गर्न सक्छौँ है तपाईँहरूले यसरी पनि फिङ्गर चेन्ज गर्न सक्नुहुन्छ है यसरी चाहिँ ए सेभेन भयो बी सेभेनको लागि चाहिँ हामीले फर्स्ट फ्रेटको फोर्थ स्ट्रिङमा एक नम्बर औँला हामीले प्रेस गर्ने फिफ्थ स्ट्रिङमा दुई नम्बर हामीले औँला प्रेस गर्ने थर्ड स्ट्रिङमा हामीले तिन नम्बर औँला प्रेस गर्ने र सेकेन्ड फ्रेटकै फर्स्ट स्ट्रिङमा हामीले फोर्थ नम्बर यो कान्छी औँलाले चाहिँ प्रेस गर्ने यसरी चारवटा औँला युज गर्न सक्छौँ बी सेभेन है हाम्रो यो चाहिँ बी सेभेन कर्ड हो ट्याक्कै यसरी यहाँमा तल यहाँ राख्ने है अब बी सेभेन अर्को तरिकाले नि तपाईँलाई बजाउन सिकाउँछु यो चाहिँ अघिको ए सेभेन थियो नि त्यसलाई चाहिँ हामी दुईवटा फ्रेट यता स्लाइड गरौँ यहाँ चाहिँ यसरी फोर्थ फ्रेटमा सेकेन्ड स्ट्रिङ र फोर्थ स्ट्रिङमा यसरी प्रेस गर्ने दुईवटा औँलाले र यहाँ चाहिँ हामीले यो एक नम्बर औँलाले बार गराउने है अनि जसमा चाहिँ हामी फर्स्ट स्ट्रिङ अनि थर्ड स्ट्रिङ र फिफ्थ स्ट्रिङलाई चाहिँ क्लोज गर्छौँ है यो पनि बी सेभेन हुन्छ है अघिको बी सेभेन अर्को बी सेभेन यसै गरी हामीले अर्को बी सेभेन पनि यसरी बजाउन सक्छौँ है यो ए भयो हामीले एलाई यसरी स्लाइड गरेर अनि यहाँ चाहिँ बी सेभेन यसरी हामीले यो चारवटा स्ट्रिङ फर्स्ट सेकेन्ड थर्ड फोर्थ स्ट्रिङमा हामीले यसरी प्ले गऱ्यो भने यो पनि बी सेभेन हुन्छ तिनवटा बी सेभेन मैले तपाईँहरूले सिकाएँ यसरी अब हामी चाहिँ सी सेभेन सिक्नेछौँ है त सी सेभेनलाई चाहिँ हामी केही एकदमै सजिलो छ सी सेभेन चाहिँ पहिलाको हाम्रो जे थियो सी मेजर सी मेजरमा यो कान्छी औँला हाम्रो खाली हुन्थ्यो त्यो कान्छी औँलालाई चाहिँ यहाँ थर्ड फ्रेटको चाहिँ थर्ड स्ट्रिङमा है थर्ड फ्रेटको थर्ड स्ट्रिङ जुन चाहिँ जी स्ट्रिङ हुन्छ यो जी स्ट्रिङमा चाहिँ हामीले यहाँ थर्ड फ्रेटमा हामीले प्रेस गऱ्यो भने चाहिँ सी सेभेन हुन्छ सी मेजर भयो सी सेभेन भयो अब डी सेभेन है यो हाम्रो डी मेजर थियो भने यसलाई ठ्याक्क उल्टो गरायो भने यो चुच्चो फर्किएकोलाई अगाडितिर फर्कायो भने चाहिँ हाम्रो डी सेभेन हुन्छ यो र यो नोट सेम रहन्छ यताको हाम्रो यो नोट चाहिँ यता अगाडि जान्छ है हामीले चाहिँ यसलाई चाहिँ कसरी त सेकेन्ड फ्रेटमा चाहिँ फर्स्ट स्ट्रिङलाई दबाउने अनि सेकेन्ड फ्रेटकै थर्ड स्ट्रिङलाई सेकेन्ड फ्रेटमा है अनि यो एक नम्बर औँलाले चाहिँ सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेटमा यो चाहिँ डी सेभेन है
E7 पनि सजिलो छ हामीले E major यसरी गर्थ्यो भने यो 3 नम्बर औंला उठाइदिने बित्तिकै E7 हुन्छ E major को यो 4th string हामीले प्रेस गरिरहेको औंलालाई हटाउने फर्स्ट फ्रेट को 3rd string मा अनि सेकेन्ड फ्रेट मा चाहिँ 5th string मा E7 यो E major यो E7 है F7 पनि त्यसरी नै यो दुईटा औंलाले चाहिँ हामी E7 गरे भने सजिलो हुन्छ त्यसैले हामी एक फ्रेट पछाडि सारेर हामी चाहिँ बार लगाउँछौ है त F7 अब यो बार लगाउँदा चाहिँ हामीले बार नलगाएर तलको दुईटा नोट यो फर्स्ट स्ट्रिङ र सेकेन्ड स्ट्रिङ फर्स्ट फ्रेटमा फर्स्ट स्ट्रिङ र सेकेन्ड स्ट्रिङलाई हामीले यसरी प्रेस गरे पनि हाम्रो यो F7 हुन्छ है अब G7 हाम्रो G मेजर यस्तो थियो भने यो नोटलाई हामी है अगाडि सार्छौँ फर्स्ट स्ट्रिङको 3rd फ्रेटमा दबाउँथ्यौँ भने फर्स्ट स्ट्रिङको अब फर्स्ट फ्रेटमा दबाउँछौँ अरू सेम माथिको नोटहरू त्यही हो यो जी बी होइन 6th स्ट्रिङको फर्स्ट फ्रेटमा अनि 5th स्ट्रिङलाई सेकेन्ड फ्रेटमा भयो भने यसरी हामी पहिला यसरी जी दबाउँथ्यौँ भने अहिले जी चाहिँ G7 चाहिँ यहाँ अगाडि जाने भयो है G7 आजको भिडियोमा चाहिँ हामीले A7बाट G7सम्म है एबी A7 B7 C7 D7 E7 F7 G7 एकचोटि फेरि देखाउने छु रिभिजनको लागि A7 B7 B7 यसरी B7 C7 D7 E7 यसरी F7 G7 यसरी अथवा हामीले त्यही F7लाई F7 G7 यसरी पनि हामी बजाउन सक्छौँ है त G7 आजको भिडियोमा चाहिँ यति नै तपाईँहरूलाई हेल्पफुल भयो होला तपाईँलाई मन परे कृपया लाइक सब्सक्राइब सेयर अवश्य गरिदिनुहोस् हुन्छ बिदा हुन चाहन्छु नमस्कार